यो जुन ठुलो कदम पार्टीले सरकारले लियो मध्यावधि निर्वाचनमा जाने संसदलाई विघटन गर्ने यो संवैधानिक हो कि यो असंवैधानिक हो यो प्रतिगमनकारी कदम हो कि यो अग्रगामी कदम हो भन्ने अलि ठुलो बहस छ हाम्रो नजरमा यो कदम यो अग्रगामी कदम हो यो ठुलो राजनीतिक कदम हो देशलाई फेरि देशमा फेरि स्थायित्व ल्याउनको निम्ति र फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति यो अपरिहार्य थियो त्यसैले आज हामीले हाम्रो अगाडि हामीले कुन नीतिको कुन कदमको समर्थन गर्ने आज एक थरी साथीहरूले भनिरहेछन् संसदको पुनर्स्थापना हामी त्यो नीतिले देशमा स्थायित्व ल्याउन सक्छ या नयाँ संसदको चाहिँ स्थापनाले देशमा स्थायित्व ल्याउन सक्छ यो प्रश्नको चाहिँ ठिक ठिक जवाब हामीले दिनुपर्ने भएको छ र हामी आज यहाँ यही सवालको जवाब दिनको निम्ति उपस्थित भएका छौँ मलाई लाग्छ तपाईँहरूले यसको जवाब दिइसक्नु भएको छ